धन्यवाद, नमस्कार। म राम भक्त घिमिरे। म 2054 सालमा पनि म वडा सदस्य थिएँ र 74मा पनि म वडा सदस्य छु र 74मा हामीले धेरै काम गऱ्यौँ। हाम्रो नेतृत्वमा जोगप्रसाद नेपाल वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँको टिममा हामीले काम गर्दाखेरि पूर्वाधारतर्फ हामीले 70% भन्दा माथि काम पुरा गरेका छौँ र रहेका कामहरूलाई चाहिँ फेरि पुरा गर्नको लागि चाहिँ मटोखा 9 मेरो तर्फबाट, पार्टीको तर्फबाट, म नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा चाहिँ उम्मेदवारी दिएको छु। जनताको माग अनुसारको तपाईँ हुनुपर्छ र तपाईँ विकासप्रेमी हुनुहुन्छ, तपाईँ चाहिँ सहजीकरण गरिदिनु भएको छ हाम्रो काममा र तपाईँको हिजोको लगनशीलताको आधारले तपाईँ चाहिँ वडा अध्यक्ष आउनुपर्छ भनेर जनताहरूको उहाँहरूकै माग अनुसारको चाहिँ मैले उम्मेदवारी दिएको हो र मेरो अहिले घोषणा पत्रको विषयमा चाहिँ मैले के त भन्दा धेरै कुराहरू छुटेका कुराहरू चाहिँ अहिले पुरा गर्न चाहिँ मैले कोसिस गरेको छु। एउटा गङ्गबू हाम्रो 62-63 जनआन्दोलनको ऐतिहासिक उद्गम स्थल हो र त्यो ठाउँमा हामीले एउटा भक्तपुरको जस्तै एउटा राम्रो गेट, टोखाको एउटा गेट बनाउने मेरो प्लानिङ छ। त्यसै गरी विष्णुमती कोरिडोरमा पनि एउटा गेट बनाउने र टोखालाई चाहिँ 77 जिल्लाको, यो गङ्गबू चाहिँ सेन्ट्रल बस पार भएर 77 जिल्लाको मान्छे आउने भएको कारणले गर्दा एउटा पहिचान पनि दिने भनेर चाहिँ एउटा लागेको छ र गङ्गबूमा चाहिँ जो शिक्षाबाट चाहिँ पछाडि रहनुभएका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई चाहिँ स्कुल पठाउने वातावरण बनाउने र जो महिलाहरू चाहिँ शिक्षाबाट वञ्चित हुनुभएको छ उहाँहरूलाई चेतना महिला स्कुलमा चाहिँ पठाएर चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाको ज्योति फर्काउने र गङ्गबूमा रहेका काठका पोलहरूलाई चाहिँ पुनः विस्थापित गर्ने र सकभर हामीले चाहिँ भूमिगत तारको व्यवस्था गर्नलाई चाहिँ हामी पहल गरिरहेका छौँ, त्यसलाई चाहिँ पूर्णता दिने लगायत अब गङ्गबू टोखा 9 चाहिँ के त भन्दा हाम्रो एकदम व्यापारिक क्षेत्र हो र हामीले डिजिटल घर नम्बर राख्नुपर्छ भन्ने मेरो पहिलेदेखि माग हो। डिजिटल घर नम्बर पनि राख्ने र हाम्रो वडा हामी बनाउँछौँ र हाम्रो वडा हामी सफा गर्छौँ भन्ने एउटा नारा पनि लिएर आएको छ, थिम नारा पनि लिएर आएको छ र यहाँ रहेका व्यवसायीहरूसँग समन्वय गरेर यहाँ रहेका विकृति विसङ्गतिहरूलाई पनि अन्त्य गर्नको लागि घर धनी यहाँ रहेका चाहिँ जनप्रतिनिधि हामी सबै मिलेर यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर यी विविध कुराहरूको लागि चाहिँ हामीले चाहिँ मेरो घोषणा पत्रमा अझ धेरै कुराहरू राखेको छु र यो लगायत चाहिँ के त भन्दा हाम्रो स्वास्थ्य, शिक्षा, खानेपानी हामीले धेरै कुराहरू चाहिँ अब मेलन्चीसँग समन्वय गरेर अब खानेपानी जनताको घर घरमा पुर्याउनको लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ र स्वास्थ्यको लागि चाहिँ मैले अहिले चाहिँ नयाँ कुरा चाहिँ के ल्याएको छु भने हाम्रो स्वास्थ्य केन्द्र हाम्रो आफ्नै बिल्डिङमा छ र त्यो जो 60 वर्षभन्दा माथि ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको चाहिँ कम्तीमा वर्षको एकचोटि होल बडी चेकअप गर्ने र नेपाल सरकारले दिएका 70-75 औषधि वितरण गराउने, नियमित औषधि वितरण गराउने, नियमित चेक जाँच गराउने, ज्येष्ठ नागरिक यहाँ रहेका महिलाहरूको लागि चाहिँ स्वास्थ्य शिविर गर्ने लगायतका शिक्षामा चाहिँ मेरो एउटै पहल हुन्छ कि मेरो वडामा चाहिँ अहिले सरकारी स्कुल नरहेको र सरकारी स्कुल एउटा खोल्नको लागि मैले पहल गर्नेछु र प्राइभेट स्कुलहरूलाई चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढाउने र बाटोहरूलाई चाहिँ सुव्यवस्थित गर्ने र मैले टोखा नगरपालिकामा म निर्वाचित भएपछि मैले एउटा मर्म सम्हार केन्द्र भनेर चाहिँ खोल्ने, यी जति बाटोहरू बिचमा चाहिँ बिग्रिन्छ त्यसलाई चाहिँ तुरन्त मर्म सम्हार गर्ने, यदि नगरबाट भएन भने वडामा भए पनि बजेट विनियोजन गरेर यी बाटाहरू, बत्ती, सिसी क्यामेरा यिनीहरूलाई चाहिँ मर्मत कार्य तुरन्त गर्ने, यसलाई चाहिँ कन्टिन्युस गर्ने भन्ने यी धेरै कुराहरू लगायतका कुराहरू चाहिँ राखेर मेरो घोषणा पत्रमा राखेर म अघि बढिरहेको छु। अन्तमा टोखा 9 वडावासीहरूमा मेरो विनम्र अनुरोध छ कि हिजो पनि तपाईँहरूले 2 वडा सदस्य जिताउनु भएको थियो, मलाई विश्वास छ अहिले पनि नेकपा एमाले सूर्य चिन्हबाट चाहिँ मैले वडा अध्यक्षको चाहिँ मैले मनोनयन दर्ता गरिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले चाहिँ मलाई अमूल्य मत दिएर चाहिँ जिताउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र तपाईँहरूको सुख दुःखको साथ सधैँ दिनेछु भन्ने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु।